The headliners. नमस्कार श्रोता, द हेडलाइनर्सबाट कार्यक्रम लिएर तेजेन्द्र काफले आएको छु। समसामयिक विषयमा कुराकानी हुन्छ यो कार्यक्रममा। अनि तपाईँ शनिबार बाहेकहरू दिन ठिक यसै समयदेखि आधा घन्टासम्म कार्यक्रम सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामी प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सभापति पवित्र निरुला खरेलसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि कुनै जिज्ञासा आए हामीलाई हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541905 फोन गरेर प्रश्न टिपाउन सक्नुहुन्छ। श्रोता, यो बेला संसद अधिवेशन स्थगित छ। वैशाखको दोस्रो साता अघि नै बजेट अधिवेशन सुरु हुने तयारी सरकारको छ, तर मिनी संसदको नामले परिचित संसदीय समितिहरू भने यो बेला सक्रिय छन्। बजेटको तयारी भएकाले पनि सोसँग सम्बन्धित समितिहरूको बैठक दैनिक जसो बसिरहेको छ। राज्य व्यवस्था, अर्थ, लेखा, विकास तथा प्रविधि, शिक्षा तथा स्वास्थ्य, संसदीय सुनवाई लगायत समितिका बैठकहरू पनि पछिल्ला समय बाक्लैछन्। व्यवस्थापिका संसदका केही समितिमा क्षेत्राधिकारको विवाद देखिए पनि संघीय संसदमा भने यो पटक विवाद आएको देखिँदैन। आजको कार्यक्रममा हामी प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सभापति पवित्र निरुला खरेलसँग कुराकानी गर्दैछौँ। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सभापतिजी, स्वागत छ द हेडलाइनर्समा। सुरुवातमा त यहाँले नेतृत्व गर्नुभएको अन्तर्राष्ट्रिय सम्बन्ध समिति यो महत्त्वपूर्ण एउटा समिति हो, जसले चाहिँ विभिन्न क्षेत्र दुईवटा विशेष गरेर परराष्ट्र मन्त्रालय र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयभित्रको क्षेत्राधिकार प्राप्त गरेको छ। कतिको सजिलो रहेछ सभापतित्व गर्न वा गाह्रो रहेछ? हजुर, त्यस्तो खासै गाह्रो भएको महसुस गरेको छुइनँ। अब साह्रो गाह्रो अप्ठ्यारो त यी सम्पूर्ण कामहरूलाई व्यवस्थित गरेर मिलाएर लैजानका लागि अब केही चुनौतीहरू, केही अवसरहरू त्यो अवश्य पनि हुन्छन्। अब त्यस्तो गाह्रो भन्नाले साह्रै अप्ठ्यारो मैले महसुस गरेको छैन, सहजै छ। र त्यसमा अब हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा रहनु भएको मान्य सदस्यहरू एउटा सहयोगी हुनुहुन्छ र हाम्रो टिम अत्यन्तै राम्रो छ, राम्रै ढङ्गले काम अगाडि बढेको छ। हजुर हजुर, विगतमा सरस्वती हेर्दाखेरि विगतको नेतृत्वले महिलालाई चाहिँ नेतृत्व दिन हुँदैन, सकिँदैन, यो सहज रूपमा अगाडि बढ्न सकिँदैन भन्ने एउटा सोच थियो। यो पटक सभा समितिहरूको सभापतित्व हेर्ने, सभापतिको संख्या गर्ने भने बहुमत महिलाहरूको छ। विशेष गरेर यहाँले नेतृत्व गर्नुभएको अन्तर्राष्ट्रिय समिति, राज्य व्यवस्था समिति लगायत महत्त्वपूर्ण समितिको नेतृत्व महिलाले गरिरहनु भएको छ। यो सम्भव रहेछ नि विगतमा पनि अहिलेको सरस्वती काम कार्यतालिका अथवा यहाँले गर्नुभएको काम हेर्दा? अवश्य सम्भव हो, किनभने मान्छेले अवसर नपाउँजेले मात्रै त्यो कठिन होला, गाह्रो होला भन्ने मान्छेले मूल्याङ्कन गर्ने सोच्ने, तर जब मान्छेले अवसर पाउँछ, अवसर पाएपछि उसले सहढङ्गले चिजलाई स्वीकार गर्न सक्छ र अगाडि बढ्न सक्छ। र यसमा वास्तवमा एउटा व्यक्तिले मात्रै सम्पूर्ण त्यो काम चलाउनु पर्ने होइन, एउटा सामूहिक नेतृत्व हुन्छ त्यहाँ भनेको। किनभने कुनै पनि समितिमा एउटा व्यक्ति मात्रै सर्वे सर्वा होइन, सभापति नै मात्रै सबै कुरो होइन, त्यसले गर्दाखेरि एउटा टिमले सञ्चालन गर्ने कुरा हो। र एउटा सामूहिक ढङ्गले चाहिँ छलफलका साथ, एउटा चाहिँ सर्वसम्मतका साथ, सहमतिका साथ कामहरू हुने हो। त्यसले गर्दाखेरि सबैसँग सहकार्य गर्दै अगाडि बढ्ने सन्दर्भमा त्यस्तो कुनै कठिनाइ छैन। अवसरले नै मान्छेलाई एउटा चाहिँ परिपक्व बनाउँछ, अवसरले नै मान्छेलाई एउटा नेतृत्व प्रदान गर्न सक्ने एउटा क्षमता प्रदान गर्छ भन्ने लाग्छ मलाई। साउन 21 गते पहिलो बैठक बस्यो होइन अन्तर्राष्ट्रिय सम्बन्ध समितिको? हजुर। त्यो पछाडि अहिलेसम्म कुनै त्यस्तो अप्ठ्याराहरू झेल्नु परेको छैन यहाँले? अहिले त्यस्तो कुनै अप्ठ्याराहरू झेल्नु परेको छैन। अहिलेसम्मका महत्त्वपूर्ण बैठकहरू, महत्त्वपूर्ण निर्णयहरू के रहन्छन् सहजीज्यू अन्तर्राष्ट्रिय सम्बन्ध समितिको? हजुर, अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा चाहिँ म 2075 असोज 5 गतेदेखि यस समितिमा चाहिँ म आएँ है, सभापतिको नेतृत्व गर्दै अगाडि बढेको छु। र यसमा अहिलेसम्म हामीले जम्मा 22 बैठक चाहिँ गरिसक्यौँ। र अब यसमा महत्त्वपूर्ण कामहरू भनेको विशेष गरी हामीले सबैभन्दा सुरुमा त यो सम्पदा पुननिर्माण सम्बन्धी कामहरू चाहिँ हेरेका थियौँ। र सम्पदा पुननिर्माणको लागि चाहिँ यसको अध्ययन गर्नका लागि एउटा कार्यदल निर्माण गरेर काम गऱ्यौँ, जसमा चाहिँ पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको संयोजकत्वमा चाहिँ त्यो एउटा कार्यदल निर्माण भएको थियो। र त्यसले अहिले भूकम्प पछाडि चाहिँ छेपछेप भएका हाम्रा सम्पदाहरूको चाहिँ स्थिति के छ र यसको काम कसरी अगाडि बढिरहेको छ भन्ने खालको कुरो चाहिँ गहिरो अध्ययन अनुसन्धान गरेर त्यसले एउटा प्रतिवेदन पेस गरेको थियो। र प्रतिवेदनलाई चाहिँ हामीले पेस गर्ने काम गऱ्यौँ र त्यसमा चाहिँ निर्देशन दिने सम्बन्धित मन्त्रालयले निर्देशन दिने काम गरेका छौँ। त्यस पश्चात अहिले आएर सम्पदालाई व्यवस्थित ढङ्गले अगाडि बढाउनका लागि विशेष गरी हनुमान ढोका, त्यसै गरी चाहिँ अन्य विभिन्न सम्पदाहरूको बारेमा रानी पोखरी र अन्य क्षेत्रहरूको पनि कामलाई व्यवस्थित गर्नका लागि नै त्यसले एउटा सहयोग गरेको छ। र त्यसले चाहिँ हामीले निर्देशन दिइसकेको अवस्था छ।
र त्यसमा फेरि पनि निरीक्षण जारी नभइरहेको सन्दर्भमा कार्यान्वयन नभइरहेको सन्दर्भमा हामीले फेरि पनि त्यसलाई चाहिँ फलोअप गर्ने कामहरू पनि गरिरहेको स्थिति चाहिँ छ। र त्यस पछाडि भनेको हामीले चाहिँ यो नागरिक उड्डयन अध्ययन तथा अनुगमन उपसमिति निर्माण गऱ्यौँ र नागरिक उड्डयन सम्बन्धी विशेष गरी चाहिँ अब अन्तर्राष्ट्रिय विमानस्थलकै कुराहरू भयो, त्यसपछि चाहिँ पोखरा विमानस्थल, भैरवा विमानस्थल र अहिले निर्माण हुन लागिरहेको चाहिँ निजगढ विमानस्थल र यसमा व्यापक ढङ्गका बाहिर कुराहरू चाहिँ आइरहेको सन्दर्भमा हामीलाई ध्यान आकर्षण भएको छैन र हाम्रो समितिको कार्यक्षेत्र पर्ने भएको कारणले गर्दाखेरि चाहिँ र अर्को कुरो अहिले ब्रह्मवर्ष 2020 सम्पन्न गर्नका लागि पनि विशेष गरी हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलहरू चाहिँ व्यवस्थित गर्नुपर्ने आवश्यकता भएकोले गर्दाखेरि हामीले विमानस्थल सम्बन्धी चाहिँ एउटा अध्ययन अनुगमन समिति चाहिँ उपसमिति चाहिँ निर्माण गऱ्यौँ र त्यो अध्ययन उपसमितिमा चाहिँ त्यसमा पनि पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको सहयोगमा चाहिँ त्यो निर्माण गरेका थियौँ र त्यसले धेरै गहन ढङ्गले चाहिँ छलफल गरेको छ र विभिन्न विमानस्थलहरूमा चाहिँ स्थलगत निरीक्षण गरिकन र हरेक ठाउँमा पुगेर त्यहाँका स्थानीय बासिन्दाहरूसँग पनि उहाँहरूको राय सल्लाहहरू चाहिँ लिएर र सम्बन्धित क्षेत्रका चाहिँ विज्ञहरूसँग पनि राय सल्लाह सुझाव लिएर चाहिँ एउटा प्रतिवेदन पेश गरेको छ र त्यस प्रतिवेदन अनुसार चाहिँ हामीले सम्बन्धित मन्त्रालयले चाहिँ निर्देशन पनि जारी गरेको छ। अब यो सरस्वती दुईटा क्षेत्र यानि दुईटा विषय यहाँले उठान गर्नुभयो, एउटा विभिन्न स्थानमा निर्माण भइरहेका विभिन्न एयरपोर्टहरू विमानस्थलहरू र कतै स्तरोन्नति कतै नयाँ बन्दै गरेका विमानस्थलहरूको विषय एउटा, अर्को ऐतिहासिक र सांस्कृतिक सम्पदा दुईटा। यो पछिल्लोबाट सुरु गरेँ यहाँलाई, जस्तो ऐतिहासिक तथा सांस्कृतिक सम्पदामा जुन यहाँहरूले चासो व्यक्त गर्नुभयो, यहाँहरूको चासो र यहाँको निर्देशन त्यति धेरै कार्यान्वयन भएको अवस्था छैन, किन के कारण रह्यो? हजुर, यसमा हामीले सुरुका दिनहरूमा जुन निर्देशन जारी गऱ्यौँ त्यस निर्देशन अनुसार त्यो कार्यान्वयन भयो, किनभनेदेखि त्यसमा सुरुमा केही ढिलासुस्तीहरू भएको स्थिति थियो, किनभने यो चाहिँ विदेशी कतिपय सङ्घ संस्थाहरूलाई पनि यसको जिम्मेवारी र काम चाहिँ दिएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूसँग चाहिँ कतिपय मौलिकतालाई चाहिँ जगर्ना गर्ने कुराहरू र हाम्रा पुराना संस्कार संस्कृतिहरू र पुरानो धार्मिक परम्पराहरूलाई चाहिँ जगर्ना गर्ने कुराहरूमा विशेषत यो विदेशी ठेकेदारहरूलाई चाहिँ नदिकिन स्वदेश नै गर्नुपर्छ, यसलाई निर्माण गर्नुपर्छ भन्ने किसिमको कुराहरू चाहिँ व्यापक ढङ्गले उठेको थियो र स्थानीय लेभलका जनताहरूको पनि त्यो आवाज थियो भने जनप्रतिनिधिहरूको पनि त्यो आवाज थियो र त्यो कुरालाई चाहिँ हामीले लिएर निर्देशन जारी गऱ्यौँ र सो निर्देशन अनुसार चाहिँ ठिक छ त्यसमा लगानी विदेशीहरूले लगाउनु भए पनि कालीगढहरू चाहिँ नेपाली नै लाउनु पर्छ भन्ने किसिमको कुराहरूमा हामी सहमतिमा पुगेका थियौँ र त्यो किसिमको कामहरू भएको छ। त्यसमा चाहिँ पूर्ण रूपमा त्यो कार्यान्वयन नभएको स्थिति छैन र कतिपय ठाउँहरूमा अहिले पनि कार्यान्वयन नभएको स्थिति पनि छ र त्यसमा हामीले चाहिँ फेरि पनि ताजाता गरिरहेको अवस्था चाहिँ छ। जस्तो गोर्खा दरबारको अहिलेसम्म पुनर्निर्माण सुरु हुन सकेको छैन, अन्य सम्पदाहरू पनि कतै विवादरहित हुन सकिरहेका छैनन्, जस्तो बल्ल तल्ल रानी पोखरी पुनर्निर्माण सुरु भएको छ, धररामामा त्यति धेरै प्रगति हुन सकेको छैन, यद्यपि दैनिक कामहरू भइरहेका छन्। यी सबै विषयलाई एकमुष्ट एकदम तदारुकताका साथ र सक्रिय रूपमा लाग्नुहोस् भनेर निर्देशन दिने क्षेत्राधिकार समितिमा छ नि, होइन? अवश्य छ र त्यसमा हामीले त्यो निरीक्षण दिने कामहरू पनि गरिरहेका छौँ र यसलाई अझै पनि हामीले स्थलगत रूपमै अध्ययन अनुगमन गरेरै मात्रै त्यसको ठोस स्थिति के हो र त्यसका समस्याहरू के हुन्, त्यसका अप्ठ्याराहरू के हुन्, यसमा चाहिँ नजिकै गएर त्यसको चाहिँ सम्पूर्ण कुराहरू बुझेर अनि हामीले निर्देशन दिने भनेकोमा अहिले भर्खरै मात्रै पनि फेरि हामीले चाहिँ एउटा उपसमिति निर्माण गरेका छौँ, जुन उपसमितिले चाहिँ त्यसको सम्पूर्ण कामहरूलाई चाहिँ हेर्ने र त्यस अनुसारको चाहिँ निर्देशन दिने भन्ने किसिमको सोच बनाएका छौँ र त्यो उपसमितिले ल्याएको जुन प्रतिवेदन हुन्छ त्यस प्रतिवेदनका आधारमा हामी फेरि पनि त्यसमा चाहिँ निर्देशन जारी गर्नेछौँ र यसमा चाहिँ विश्व सम्पदा सूचीकृत सांस्कृतिक क्षेत्र अध्ययन अनुगमन उपसमिति भनेर निर्माण गरेका छौँ। त्यसले तदारुकताका साथ अहिले काम गरिरहेको छ, अहिले पनि लगातार त्यसका बैठकहरू चाहिँ बसिरहेको अवस्था। हजुर हजुर, यो उड्डयनको क्षेत्रमा के छ? यो जस्तो पछिल्लो आज मात्रै पनि समाचार आइरहेको छ कि 10 घन्टा बन्द छ धावन मार्ग स्तरोन्नतिका लागि भनेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको, तर 10:15 पनि यो चाहिँ विमानस्थलबाट विमानहरू उडिरहेको समाचारहरू आइरहेका छन्। अनियमितता भयो, उडान भद्र गोल्फ भयो, यो चाहिँ म्यानेजमेन्ट जुन व्यवस्थापन हो उडानको त्यो चाहिँ तदारुकता देखिएन, त्यो चाहिँ एकदम असहज देखियो भन्ने समाचारहरू पनि छन्। यसप्रति चासो छ कि छैन यहाँहरूको? अत्यन्त चासो छ, यसमा हामी गम्भीर भनेका छौँ र गम्भीर चासो छ। विशेष अहिले पुनर्निर्माणको काम भएको कारणले गर्दा केही अप्ठ्याराहरू केही कठिनाइहरू आएका हुन्
तर अक्षर पछि नै यो पुनर्निर्माणको कारणले भयो भनेर मात्रै हामी पछिने कुराहरू हुँदैन, किनभने यसमा एउटा उडान जस्तो महत्त्वपूर्ण कुरालाई विशेष ध्यान दिनुपर्छ र यो व्यवस्थित हुनुपर्छ र यसलाई नियमित पनि हुनुपर्छ र यो व्यवस्थित र नियमित नहुँदाखेरि त चुनौतीहरू भोलि गम्भीर चुनौतीहरू चाहिँ हामीले बेहोर्नुपर्ने स्थिति हुन्छ। त्यसले गर्दा हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ र यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने खालको एउटा हामी निर्देशन जारी गर्नेछौँ। अब पवित्रजी, मैले यी विषय किन उठान गरेँ भने जस्तो यी सबै विषयहरूलाई जति पनि उठान भयो यी सबै विषय र त्यससँग सम्बन्धित व्यक्तिहरूलाई अथवा संस्थाहरूलाई अथवा सम्बन्धित मन्त्रालयहरूलाई एकै ठाउँमा राखेर जहिले पनि विवाद रहित हुने गरी सहज रूपमा काम गर्न सकिने गरीको निर्देशन दिने र त्यसरी अगाडि बढ्न सकिने रहेछ कि रहेनछ? अन्तर्राष्ट्र सम्बन्ध समितिले अहिलेसँगको अनुगमनमा के पायो ती विषयहरू? अवश्य पनि सकिन्छ। त्यसमा यो सबै समितिले चाहिँ विशेष गरी चाहिँ यसका स्टेक होल्डरहरूसँग सबैले राखेर त्यहाँ भएका विवादहरू त्यसका अप्ठ्यारा कठिनाइहरूको बारेमा राखेर छलफल गरेर त्यसबाट निर्देशन दिन अवश्य पनि सकिन्छ र त्यो कामहरू गर्नका लागि हामीले कोसिस पनि गरिरहेको अवस्था छ। कार्यान्वयन कति कार्यान्वयन पक्ष सबल बनाउन एकदम बलियो बनाउनको लागि आधारहरू के रहन्छन् समितिसँग? जस्तो विगतको सरसर्ती उदाहरण हेर्ने हो भने र विगतका निर्णयहरू हेर्ने हो भने अन्तर्राष्ट्रिय सम्बन्ध समिति मात्रै होइन, विगतमा व्यवस्थापिका संशोधन अथवा पहिलेको संविधान सभा होस् अथवा अगाडिकै प्रतिनिधि सभाहरू हुन्, अहिले आएर सङ्घीय संसदका दुईटै सदनहरू हुन्, दिएका निर्देशनहरू चाहिँ कार्यान्वयन नभएको अवस्थाहरू पनि व्यापक छ। यसमा एकदम सशक्त र एकदम प्रभावकारी कार्यान्वयनको लागि पनि अन्तर्राष्ट्रिय सम्बन्ध समितिले चासो राखेको होला नि त्यहाँ होइन? अवश्य चासो राखेको छ र हामी के चाहन्छौँ भने यो समिति भनेका विशेष गरी संसदीय समिति भनेको एउटा मिनी पार्लियामेन्ट भनेर भनिन्छ र मिनी पार्लियामेन्ट हो पनि, किनभने संसदमा एउटा ठुलो समूहमा ठुलो उसमा त्यसमा चाहिँ धेरै कुराहरू त्यहाँ छलफल गर्ने त्यसमा चाहिँ गहिरो त्यसमा अध्ययन गर्ने कुराहरू हुँदैन, त्यहाँ एउटा चाहिँ निर्णय गर्ने कुराहरू मात्रै चाहिँ रहन्छन् भने नजिक गएर त्यो तथ्य सत्य पत्ता लगाएर चाहिँ एउटा नजिकबाट निर्णय गर्ने र छलफल व्यापक ढङ्गले छलफल गर्ने र नीति निर्देशन दिने ठाउँ पनि हो यो। तर अब नीति निर्देशन दिने कुराहरूमा विशेष त यो नै फेरि कार्यान्वयन गर्ने थलो चाहिँ फेरि पनि होइन, यसले विशेष त नीति निर्देशनै दिने हो र कार्यान्वयन गर्ने थलो भनेको फेरि पनि सरकारै हो। त्यसले गर्दा सरकारले नै यसमा चाहिँ विशेष चासो राखेर दिएका मिनी पार्लियामेन्टले दिएका निर्देशनहरूलाई गम्भीरतापूर्वक त्यसलाई अध्ययन गरेर त्यसलाई चाहिँ कार्यान्वयनको पाटोतर्फ जानुपर्छ र यो गर्नुपर्छ भन्ने खालको कुरो हामीले आवाज उठाउँथ्यौँ र हाम्रो नीति निर्देशनले त्यो कुरो बोल्ने हो र त्यो हामीले बोलेका छौँ र त्यसलाई चाहिँ सरकारले त्यसमा गम्भीर चासो दिएर आएका जुन निर्देशनहरू हुन् आएका सुझावहरू हुन् ती सुझावमा चाहिँ गम्भीर बन्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो र त्यस अनुसारकै निर्देशन पनि दिइरहेको अवस्था छ। यो सरकारले पछिल्लो समय संसदीय समितिहरूले दिएको निर्देशन चाहिँ नमानेको र क्षेत्राधिकार पनि मिचेर केही निर्णयहरू गरेको भन्ने विषयहरू पनि उठान भइरहेका छन्। सायद यहाँलाई पनि जानकारी होला, राज्य व्यवस्था समिति र अहिले गृह मन्त्रालयको बिचमा नागरिकताको विषयलाई लिएर द्वन्द्व चलिरहेको छ। यो समझदारी कस्तो छ, समन्वय कस्तो छ यहाँको समिति र सरकार बिच? मेरो समिति र सरकार बिचमा त्यस्तो किसिमको छैन, यसमा चाहिँ हाम्रोसँग राम्रै किसिमको सहकार्य भइरहेको छ र हुनसक्छ काम गर्ने दौरानमा सरकारले पनि कतिपय अब समयमा भनेको समयमा चाहिँ कार्यान्वयनको पाटोमा के ढिला सुस्ति भएका हुन सक्छन्, तर अहिलेसम्मको स्थितिमा त्यस्तो विवादित किसिमको कामहरू चाहिँ भएको छैन। हामी बिचमा एउटा सहमति र सहकार्य राम्रै किसिमको छैन। पछिल्लो समय अन्तर्राष्ट्रिय सम्बन्ध समितिले एउटा महत्त्वपूर्ण निर्णय गरे, यो तारागाउँ रिजेन्सी होटल्स लिमिटेडलाई अनधिकृत रूपमा दिएको तारागाउँ विकास समितिको 150 रोपनी जमिन चाहिँ फिर्ता गर्नको लागि सरकारले निर्देशन दियो, छानबिन गर भनेर अख्तियारलाई पत्र पठायो। यो विषयमा के छ पछिल्लो समय, यो कार्यान्वयन हुने आधारहरू के देख्नुहुन्छ तपाईँ? हजुर, यो एउटा राष्ट्रको पुँजी हो, राष्ट्रको सम्पत्ति हो। त्यसले गर्दा हामी के चाहन्छौँ भने हाम्रो राष्ट्रिय सम्पत्तिको जगेर्ना गर्नुपर्छ र यो जगेर्ना गर्ने कुरामा वास्तवमा चाहिँ गम्भीर बन्नुपर्छ, सरकार गम्भीर बन्नुपर्छ यसमा। यसमा चाहिँ हरेक क्षेत्र यसमा विशेष गरी चासो राख्नुपर्छ र चासोको विषय यसलाई बनाइनुपर्छ र यो कार्यान्वयन हुनुपर्छ भन्ने हामी मान्यता राख्छौँ र यो अवश्य पनि यो कार्यान्वयन गर्ने आधारहरू छन्। किन छ भने यसमा चाहिँ हिजो यो तारागाउँ जुन होटल रेजेन्सी छ र यसका लागि जुन 150 रोपनी जग्गा भनेको खालि सियरको लागि चाहिँ दिएको हो र यो चाहिँ उहाँहरूले रजिस्ट्रेसन पास गर्नका लागि दिएको जग्गा होइन र यस सन्दर्भमा चाहिँ हाम्रो सरकार विशेष त गम्भीर बन्नुपर्छ र यसलाई चाहिँ निर्णयमा पुर्याउनु पर्छ भन्ने चाहिँ हामीलाई लागेको छ र हाम्रो समितिको चाहिँ सर्वसम्मत निर्णय पनि छ कि
राष्ट्रको सम्पत्तिको जगेर्ना गर्नका लागि यो ध्यान दिनुपर्छ भन्ने कुरा छ भने अर्को 154 रोपनी जग्गा जुन छ यो 154 रोपनी जग्गा चाहिँ 10 लाखका दरले जुन हरेक रोपनीको 10 लाखका दरले चाहिँ रकम हस्तान्तरण गर्ने गरी चाहिँ जुन लिजमा दिएको छ र यो जग्गा पनि वास्तवमा अहिलेसम्म यति लामो समयसम्म चाहिँ कुनै भौतिक पूर्वाधारहरू निर्माण भएका छैनन् त्यहाँ चाहिँ विशेष गरी नेपालको चाहिँ कला संस्कृति झल्किने किसिमको चाहिँ होटल निर्माण गर्ने र त्यहाँ चाहिँ विदेशीहरूले धेरैभन्दा धेरै भित्र्याउने र पर्यटकहरू धेरैभन्दा धेरै भित्र्याउने त्यस क्षेत्रमा भन्दछ भनिएको थियो तर अहिलेसम्म कुनै पनि कामहरू भइरहेको छैन र त्यो 29 वर्षको लागि चाहिँ जुन लिजमा दिएको त्यो चाहिँ रातारात त्यो चाहिँ 49 वर्ष भयो यस्तो किसिमको गलत किसिमको कामहरू चाहिँ त्यहाँनिर भएका छन् र त्यो गलत किसिमको कामलाई चाहिँ मध्यनजर गरिकन सरकारले कठोरभन्दा त्यसलाई निर्णय गर्नुपर्छ र यो एउटा सरकारको पक्षमा हुन्छ यो एउटा जनताको हितका पक्षमा हुन्छ त्यसले गर्दा त्यस पक्षमा चाहिँ सरकारले निर्णय गर्नुपर्छ भन्ने चाहिँ हाम्रो समितिको चाहिँ सर्वसम्मत निर्णय छ यसले गर्दा यो अवश्य कार्यान्वयन हुन्छ भन्ने हामीलाई विश्वास छ। पवित्रज्यू पछिल्लो समय जति पनि निर्णयहरू संसदीय समितिहरूबाट भइरहेका छन् त्यो निर्देशनहरू पनि जारी भइरहेका छन् त्यसमा फलोअप पनि गरिरहनु भएको छ के भयो प्रगति के छ कस्तो छ यी विषयमा सरकारले चासो अथवा सम्बन्धित निकायले चासो राखे राखेन भन्ने विषय तर जोडिन आउँछ राजनीतिक दल वा राजनीतिक दलका नेताहरू पछिल्लो समय बालुवाटार स्थित प्रधानमन्त्री कार्यालयमा रहेको जमिन नै व्यक्तिका नाममा नामाकरण भयो नामसारी भयो भन्ने समाचारहरू पनि आइरहेका छन् त्यसमा विभिन्न दलका नेताहरू पनि जोडिएर समाचारहरू पनि आइरहेका छन् यद्यपि आगामी दिनमा छानबिनका क्रममा को दोषी छ भन्ने कुराहरू निक्लेलान् तर राजनीतिक दल जोडिसकेपछि नेता जोडिसकेपछि समितिहरू चाहिँ ब्याक हुन्छन् भन्ने आरोप छ कसरी खण्डन गर्नुहुन्छ यसमा वास्तवमा राजनीतिक दल जोडिएपछि समिति ब्याक हुनुपर्छ भने समितिको कुनै अर्थ रहँदैन समिति किन बनाउनु समिति बनाउनुको कुनै अर्थ रहन्न यस कारणले गर्दाखेरि तथ्य सत्य के हो कति त हल्लामा पनि कुराहरू चाहिँ अगाडि बढिरहेका हुन्छन् हल्लाको पछि लाग्नुहुन्न हामी र तथ्य सत्यमा आधारित छ भनेदेखि त्यसमा छिन्न भएर उभिन सक्नुपर्छ र समितिले जो गर्नुपर्छ र समिति ब्याग जानु हुँदैन त्यसमा चाहिँ यदि समिति ब्याग जानुपर्छ भने कुनै पनि नेताका नाममा कुनै पनि व्यक्तिको नाममा कुनै पनि चाहिँ राजनीतिक दलका नाममा ब्याग जानुपर्छ भने त्यसको कडा विरोध गर्नुपर्छ समितिले भन्ने चाहिँ म मान्यता राख्छु र त्यस्तो किसिमको लत्रेर जानुपर्ने स्थिति भयो भनेदेखि हाम्रो समिति त्यसलाई चाहिँ स्वीकार गर्न सक्दैन भन्ने चाहिँ मलाई लाग्छ। भनेपछि जुन रूपमा व्हाइट बडीको अनुसन्धानमा सम्बन्धित समितिले जुन पछिल्लो समय निर्देशन दिने बेलामा थोरै लचकता अप्नायो त्यो विषयमा तारागाउँ रिजेन्सी होटलमा यहाँ लचक हुनुहुन्न भन्ने विषय चाहिँ यहाँ के अरे विश्वास लिन सकिन्छ यहाँ चाहिँ होइन पूर्ण विश्वास लिन सक्नुहुन्छ कुनै पनि हालतमा हामी लचकता अप्नाउँदैनौँ हामी बरु समितिमा उभिएर हाम्रो सुन्नु समिति त्यसको चाहिँ जुन विरोधमा चाहिँ उभिन्छ तर हामी त्यसमा लत्रिएर त्यसमा जुटिएर हामी जुटेर निर्णय गर्ने पक्षमा हामी छैनौँ। एक किसिम यही रोक्छु पवित्रज्यू थोरै छोटो ब्रेक लिन्छु ब्रेक पछाडि यो परराष्ट्र मन्त्रालयसँग सम्बन्धित विषय र यो जुन समितिहरू छ समितिको आपसी सम्बन्धको विषयमा केन्द्रित हुनेछु श्रोताका प्रश्न पनि यहाँ थपिनेछन् टेलिफोन सम्पर्कमा रहिदिनु हुन आग्रह गर्दै अहिले भने कार्यक्रममा ब्रेकको पालो पुनः स्वागत छ श्रोता दर्शकहरूलाई आजको कार्यक्रममा हामी प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सभापति पवित्र निरौला खरेलसँग कुराकानी गरिरहेका छौँ सभापतिज्यू पुनः स्वागत छ दर्शकहरूलाई यहाँलाई श्रोताको प्रश्न राख्छु सुरुमा त्यसपछि मेरा प्रश्न जोड्नेछु 26 नम्बर अधिकारीले सिनामङ्गलबाट यहाँलाई सोध्नु भएको छ पार्टी अध्यक्ष र सभापतिले जे भने त्यही हुने समयमा यस्ता समितिको औचित्य छैन भन्ने विभिन्न जानकारीहरूको भनाइलाई तपाईँ के भन्नुहुन्छ भनेर सोध्नु भएको छ। अथवा सभापति पार्टी अध्यक्ष र प्रधानमन्त्री अथवा अरू कसैले भनेका कुराहरू पछाडि चाहिँ यो समितिको औचित्य छैन भन्ने किसिमको जुन कुराहरू गर्नुभयो यहाँले यस्तो किसिमको हुँदैन सत्य तथ्य कुराहरू छ अब त्यसमा जायज कुरा छ ठिक कुराहरू छ भने हुनसक्छ समिति पछाडि हट्न सक्छ तर गलत कुराको पछाडि समिति लाग्दैन जोसुकैले भने तापनि हामी गलत कुराको पक्षमा लाग्दैनौँ आफ्नो अडान नै रहन्छौँ भन्ने खालको कुरो यहाँलाई भन्न चाहन्छु। सोही आशयको प्रश्न यज्ञराज पराजुलीले भोजपुरबाट यहाँलाई सोध्नु भएको छ विशेष गरी यो तारागाउँ रिजेन्सी होटल लिमिटेडको जुन निर्देशन पछिल्लो समय समितिले दिएको छ त्यसमा केन्द्रित उहाँको प्रश्न छ व्हाइट बडीमा जस्तै यसमा पनि प्रधानमन्त्री नै न्यायाधीश हुनुभयो भने तपाईँको भूमिका के हुन्छ। मेरो भूमिका यसमा अहिले जस्तो भूमिका छ जसरी मेरो समितिले निर्णय गरेको छ त्यो निर्णयको पक्षमा जहिले पनि म ठिङ्ग भएर हुन्छु।
नुचिनारायण श्रेष्ठले पुलचोकबाट र मोहम्मद फिरोजले राजविराजबाट एउटै आशयको प्रश्न यहाँलाई राख्नु भएको छ। यो समितिमा राजनीतिक हावी भएको भन्ने भान हामीलाई पर्न थालेको छ, नत्र अन्तर्राष्ट्रिय लगानी सम्मेलनमा भएका प्रगतिहरूको विषयमा यो समिति किन मौन प्राय देखिन्छ भनेर सोध्नु भएको छ। अन्तर्राष्ट्रिय सम्मेलनमा भएका लगानीका सन्दर्भमा समिति मौन छैन, यसको बारेमा पनि हामीले जुन गम्भीर ध्यानाकर्षण हाम्रो भएको छ र यसमा त्यस्तो किसिमको कुनै राजनीतिक हस्तक्षेप पनि रहेको छैन र यो समितिले आफ्नो किसिमको कामहरू गरिरहेको छ र गरिरहनेछ। बोध प्रसाद पराजुलीले विराटनगरबाट र मुकुन्द प्रसाद अधिकारीले गोठाटारबाट एउटै प्रश्न राख्नु भएको छ, कर्णाली प्रदेश सभा सदस्यलाई आउने गरेको विदेशी निम्तोको बारेमा समितिको केही धारणा सार्वजनिक हुन सक्छ कि भनेर सोध्नु भएको छ। विदेशी निम्तोको सन्दर्भमा के निम्तो त्यस्तो आएको छ र अहिलेसम्म मलाई जानकारी छैन र विदेशी निम्तो आजको कान्तिपुर दैनिकले समाचार छापेको छ, उहाँले सायद त्यसैमा आधारित रहेर चाहिँ उहाँले प्रश्न राख्नु भएको हुन सक्छ। विभिन्न संघ संस्थाहरू नै नरहेको गोप्य रूपमा राखिएका संघ संस्थाहरूबाट नामाकरण नै नभएका संघ संस्थाबाट पनि विदेश भ्रमणको निम्तो सहितको पत्र आउने गरेको भन्ने समाचार छापिएको छ, सायद त्यसैमा केन्द्रित। हजुर, हाम्रो समितिमा त्यस्तो किसिमको कुनै निमन्त्रणाहरू आएको छैन र मलाई जहाँसम्म लाग्छ यो नामसम्म पत्तो अत्तो नभएका त्यस्ता किसिमको सामाजिक संघ संस्थाहरूको निमन्त्रणामा धेरै विदेश कुद्नु आवश्यक हुन्न भन्ने मलाई लाग्छ र कुनै पनि औचित्य र आवश्यकताका आधारमा मात्रै विदेश जानुपर्छ र त्यो चाहिँ एउटा कामसँग चाहिँ प्रमाणित हुने ढङ्गले चाहिँ हामी विदेश जानुपर्छ र विदेश जाँदाखेरि कम्तीमा नेपालको शान, नेपालको गौरव र नेपालका कुराहरू चाहिँ त्यहाँ राख्न सक्ने र त्यहाँबाट केही लिएर आउन सक्ने त्यो किसिमको एउटा त्यहाँको एउटा चाहिँ प्रविधि, त्यहाँको एउटा चाहिँ विज्ञता, त्यहाँको एउटा चाहिँ विचार बोकेर आउन सक्ने किसिमको एउटा सरकारी किसिमको कार्यक्रमहरू जुन हुन्छन् त्यस्तो कार्यक्रमहरूमा चाहिँ जानुपर्छ र जुनसुकै सङ्घ संस्थाले बोलाएका कार्यक्रममा धेरै विदेश हुनु यो आवश्यक होइन भन्छु म। अब पवित्रज्यू, जस्तो एक दुईवटा मेरो प्रश्न केही समय बाँकी छ हामीसँग, यो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका गतिविधि र त्यो मातहतको क्षेत्राधिकारमा मात्रै समिति किन केन्द्रित हुन्छ? परराष्ट्र मन्त्रालय जस्तो महत्त्वपूर्ण विषय महत्त्वपूर्ण मन्त्रालयमा त्यति धेरै ध्यान तपाईँले दिइरहनु भएको छैन, के कारण रह्यो त्यो? यो बाहिर नआएको मात्रै हो, परराष्ट्र मन्त्रालय सम्बन्धी पनि कामहरू हाम्रा भइरहेका छन्। बाहिर आउने विषय नै यहाँले उठान गर्नु भएन अथवा बाहिर आउने गरेका विषयहरू परराष्ट्र मन्त्रालयबाट प्राप्त नै हुन सकेका छैनन्, कारण परराष्ट्र सम्बन्ध भनेको एउटा यस्तो सम्बन्ध हो, एउटा कूटनैतिक सम्बन्धलाई कायम राख्दै एउटा कूटनैतिक सुमधुर सम्बन्धहरू चाहिँ स्थापित गरेर जानुपर्ने भएको कारणले गर्दा पनि कतिपय विषयहरू बाहिर प्रचारमा ल्याउनु पर्ने अनावश्यक पनि हुन सक्छन्, त्यस कारणले गर्दा पनि धेरै कुराहरू हामीले बाहिर ल्याउन सकिरहेको अवस्था छैन। जस्तो भेनेजुएलाको विषयमा नेकपाभित्र जुन गतिविधिहरू देखियो, अध्यक्षबाट जुन पत्राचार भयो, ती विषयहरूमा परराष्ट्र मन्त्रालयले स्वयं पनि स्पष्टीकरण दिएको अवस्था थियो, तर यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिले त्यसलाई एजेन्डा बनाउनै चाहेन, कारण के रह्यो? यो अघि हाम्रो श्रोताले पनि प्रश्न गर्नुभयो, यो नेतृत्व हावी भयो यहाँ कि? भेनेजुएलाका सन्दर्भमा हामीले त्यस्तो चासो नराखेको स्थिति होइन र यस सन्दर्भमा हामीले मन्त्रीज्यूलाई चाहिँ बैठकमै बोलाएका थियौँ र बैठकमा बोलाएर उहाँसँग लिनुपर्ने सल्लाह राय सल्लाह चाहिँ हामीले लिएका थियौँ र कतिपय सन्दर्भमा सरकारले गरेको निर्णयमा चाहिँ विपरीत ढङ्गले चाहिँ जानुपर्ने कुराहरू पनि हाम्रो नरहेको कारणले गर्दाखेरि र विशेष त अन्तर्राष्ट्रिय सम्बन्धलाई एउटा सुमधुर राख्नका लागि र एउटा कूटनीतिक सम्बन्धलाई चाहिँ एउटा व्यवस्थित गर्नका लागि कतिपय कुराहरू बाहिर नआएको हो र यसमा हामीले गम्भीरतापूर्वक आफ्ना विचारहरू चाहिँ अगाडि बढाएका थियौँ र प्रधानमन्त्रीज्यूलाई नै हामीले बोलाएर प्रधानमन्त्री होइन मन्त्रीज्यू यो पछिल्लो समय अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पनि सायद अनुगमन गर्यो होला, आफ्नो क्षेत्राधिकार पर्ने भित्र पर्ने विषय भइसकेपछि प्रगति के छन् भन्ने कुराको जानकारी पनि लिँदै होला समितिले। कस्तो छ कूटनीतिक सम्बन्ध बाहिर आए जस्तै पाउनु भएको छ यहाँले अथवा सुमधुर बन्दै छ झन् बिग्रिएको छ, के छ अनुगमन यहाँको? अहिलेसम्मको स्थितिलाई हेर्दाखेरि हिजो जुन बिग्रिएको सम्बन्ध, हिजो जुन अन्तर्राष्ट्रिय सम्बन्धमा अलिकति केही चिसोपन आएको अवस्था थियो भने अहिलेको स्थितिमा केही सुध्रिँदै गएको र एउटा सुमधुर बन्दै गएको नै महसुस हामीले गरेका छौँ र त्यसमा खासै त्यस्तो अप्ठ्यारो स्थिति अहिले आएको छैन र अहिलेको स्थितिमा हेर्दाखेरि यसलाई अलिक व्यवस्थित गरेर जाने सन्दर्भमा राम्रै किसिमका पहलहरू भइरहेका छन्। हस्, धन्यवाद फौजराज्यू, समय दिनुभयो हेडलाइन्सको लागि यहाँले। हस्, यहाँलाई पनि धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रतिनिधि सभा अन्तर्गत अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सभापति पवित्रा निरोला खरेल, उहाँसँग बसेर विशेष गरेर क्षेत्राधिकार पर्दाभित्र पर्ने परराष्ट्र मन्त्रालय र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयभित्रका विभिन्न विषयहरू आज उठान गऱ्यौँ। समिति के गर्दैछ, के काम गर्यो, कुन कुन विषय अझै उठान गर्दैछ, यी विषयहरूमा केन्द्रित रह्यौँ। आजलाई दहेलाइन यति नै, प्रविधि संयोजनको लागि लक्ष्मी दाईलाई धन्यवाद। कार्यक्रमबाट तेजेन्द्र आज्ञा माग्छु, नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।